और यो धुलो झेलेको त मैले देख्दादेखि नै त्यति छ म काठमाडौँ जब आएँ आएदेखिको हैन 16 17 18 वर्षति भयो होला काठमाडौँ छिरेकै पनि त्यही धुलो त मैले यति देखेको छु यो हाम्रो एरियामा एक दिन छपाई भन्दा छपाई हुन्छ धुलोले एक दिन मात्रै पसल बन्द गर्यो भने अब छपाई छपिन्छ नि भित्रै माथि पर्दा लायो भने पर्दैमै सबै नै हुन्छ अब जाइ तै धुलै धुल छ सटरबाट छिरेर पनि धुलै धुलो हुन्छ धुलो त हेर्नु न अब हजुर अगाडि हेर्नु न नाच्नलाई त हामीले आँखा आँखा र एकदम पिरो हुने के यो धुलोले त होला नि आँखा त पुरै खोर्सानी पोले जस्तो हुन लागिसक्यो धुलोको उसले त असरले त होला नि छाती त झन् मेन श्वास प्रश्वासमा असर गर्ने भयो धुलोले होइन रुगाखोकी त म्याक्सिमम लाग्छ अब दम रुगाखोकी यही हो धुलोको असर भनेको धुलोले नि असर गर्ने खोक के अरे कालो आउने नाक सिँही गर्दा भोलिपल्ट पुरै सिकानभरि कालो हुने खकाएर जाम हुने फोरा हुने त भइहाल्छ अब म्याक्सिमम बच्चा भयो बुढाबुढी अब तपाई टिनेजहरु पनि रुगा धुलोको धेरै असर छ ओहो हामीलाई त धेरै दुःख छ हावाहरीमा त सबै छपेरै आउँछ सबै सर्लकै धेरै धेरै गाह्रो छ तपाई त आज पुछेको हेर्नु न उता त भित्रको सिसाभित्रको पनि छापै धुलोले छापै बसिदिन्छ दिनमा त थाहा छैन त्यो धेरैचोटी पुछ्न पर्यो धेरैचोटी बढाउन पर्यो यस्तो छ पुरै धुलो त भित्रै हो सबै मास त दैनिक होइन दिनमा 2 देखि 3 तिनटा सम्म योहरु दैनिक सफा गर्नुपर्छ नत्र फेरि यो धुलोले त बिमारी भन्नु त श्वास प्रश्वासमा असर गरेको छ आँखाहरू पोल्ने अब हामीहरूको त यो व्यवसायमा पनि असरै छ हैन हजुरको मान्छेहरू बाहिरबाट देख्छ यस्तो धुलो भन्छ पहिल्यै जो भित्र पस्यो त्यतिकै फर्किन्छन् पनि अब हामीले छोपेर गर्न खोजिरहेको त हुन्छ अब खोजे पनि मान्छेहरूमा त विश्वास हुँदैन नि धुलोमा खानुपर्ने हुन्छ धेरै असर छ धुलो त कति खाइए होला कति खाइयो अब हामीले त खाइए होला नि सर अब अहिलेसम्मको हिसाबमा त कुन्टलै खाइए होला बिहान र साँझसम्म खाएको खाइ त हो छातीहरू दुख्ने हजुरको अब घाँटीहरू अब यो घाँटी समाउने आँखाहरू पोल्ने धुलाले त धेरै असर गरे पुसेको पुसै हो अब कतिचोटि भन्ने पनि बिहानबाट पुसे कामै पुसिरहने हो एउटाले पुसे गरिरहने हो यो कलङ्कीबाट धोबीखोलासम्मको रिङ रोड 2nd फेजको एक्सटेन्सनको काम चाहिँ चिनिया सरकारको सहयोगमा हुने कार्यक्रम रहेको छ यसमा चाहिँ अब हामी नेपाल पार्टबाट चाहिँ यसको युटिलिटी क्लियरेन्सहरूको काम हाम्रो जिम्मामा छ र यो युटिलिटी क्लियरेन्सको काम हामीले धेरै सकेका छौँ अब चाहिँ यो चिनिया सरकारबाट चाहिँ अहिले यो डिपिआर बनाउने निर्माणको लागि गर्ने तयारी गरिरहेको भन्ने हामीले बुझेका छौँ हैन यो अब रिङ रोडमा चाहिँ तपाईको बीचको 8 लेन चाहिँ हाम्रो यो चीन सरकार सहयोग बनियो त्योभन्दा बाहेकका दायाँ चाहिँ नेपाल सरकारले नै सर्भिस ट्र्याकमा काम गरिरहेको छ अनि अब यो बीचको ट्र्याकमा तपाईले ठिक भन्नुभयो त्यहाँ धुलोको समस्या छ त्यो हामी सडक विभागले पनि अब्जर्भेसन गरिरहेका छौँ हामी अब समग्र मन्त्रालय सडक विभाग त्यसमा एकदम सिरियस भएर लागेको छ त्यो धुलोलाई कसरी सम्बोधन गर्ने त्यहाँ पार्किङमा गाडीहरू राखेका छन् अनि महानगरसँग पनि हाम्रो छलफल भइरहेको छ हामीले त्यहाँ धुलो नियन्त्रण गर्ने अब पानीहरूका भूहरू राख्ने अहिले टेम्पोररी फेरि अब त्यहाँ धेरै पैसा अहिले खर्च गरौँ भने फेरि तुरुन्तै त्यसलाई भत्काएर अर्को बनाउनु पर्ने हुन्छ त्यो कारणले हामीले आवश्यक चाहिँ नि छलफल गरिरहेका छौँ र यो बर्खा पनि धुलो धेरै अति हिलोले समस्या गरेकोले त्यहाँ अलिकति यो बस पार्कहरूतिर ग्राभेल गर्ने काम पनि हामीले त्यहाँ गऱ्यौँ त्यसको अवस्था चाहिँ यस्तो छ सडक विभागलाई यो नोट छ हैन नोट गरेको छ हामी आवश्यक कामहरू गरिरहेका छौँ र अझै गर्दैछौँ जस्तो यो चिनिया सरकारसँग यो दोस्रो फेजको लागि 2018-1 सत्रमा एउटा एमयु भयो रहेछ अर्थ मन्त्रालयसँग अनि त्यही एमयुमा टेकेर हामीले फेरि यो 2023-76मा अर्को एमयु गरेका छौँ उहाँहरूसँग यसमा चाहिँ त्यो पहिलो रिङ रोडमा अलिकति यो ट्राफिक एक्सिडेन्टसम्म सम्बन्धी पनि अलिकति ड्रेनेजहरूको पनि अलिकति समस्या आएकोले हामी दुवै पक्ष बसेर विरोध छलफल गरेर चाहिँ अलिकति पहिलाको रिङ रोडभन्दा अलिकति फरक बनाउने हिसाबले एउटा क्रस सेक्सन एप्रुभ गरेर दिएका छौँ अनि उहाँहरूले त्यही बेसमा रहेर अहिले चिनिया सरकारले चाहिँ चीनमा चाहिँ यो त्यसको लागि डिपिआर बनाउन परामर्शदाता सेलेक्सन गर्ने अनि ठेकाको प्रक्रियाहरु गरेको भन्ने हामीले त्यहाँबाट बुझेका छौं। अब यस्तो छ त्यो अब उहाँहरुको प्रक्रियामा छ पहिला यो डिजाइन गरी परामर्शदाता छान्न पर्ने हुन्छ अनि त्यसपछि निर्माण व्यवसायी छान्न पर्ने हुन्छ त्यसलाई ठ्याक्क डेट टक्क तोक्नलाई गाह्रो छ त्यसमा उहाँले हामीले डेट तोकेर पनि दिनु भएको छैन अनि हामीले एकदम प्रयासरत छौं उहाँहरुसँग समन्वय गरिरहेका छौं त्यहाँ राजदूत जीवसँग त्यहाँको काउन्सिलरहरुसँग पनि हामी सम्पर्कमा छौं तपाईले छिटो गरिदिनु पर्यो हामी जनताले एकदम दुःख पाइरहनु भएको छ हामी सडक विभागले पनि एकदम कोसिस गरिरहेका छौं अब नेपाल सरकारको फन्डिङ प्रयोग गरेर धेरै पैसा खर्च गर्नु भने पछि उहाँले फेरि भत्काइहाल्नु पर्छ पुरै डिजाइन गर्दा फेरि भनेर हामीले पटक पटक सिनियर राजदूतसँग पनि यो सम्पर्क गरिरहेका छौं उहाँहरूलाई कचोच्याइरहेका छौं साइट क्लियरेन्स करिब 99% साइट क्लियरेन्स भइसकेको छ अब कहीँ त्यो भनौं न चिया फसल थाप्ने अलि स्याडोहरु के बन्या हुन सक्ने एकदुर त्यो निर्माण भएपछि हामीले त्यो उहाँले छोडिदिहाल्नु हुन्छ हैन अब मेजर मेजर तपाईको पिजुरका पोलहरु सार्नु पर्ने रुख कटान गर्नु पर्ने अनि मेजर कामहरु भनौं न ती चाहिँ अब सेटल भइसकेको छ चिनियाले बनाउने भनेको बीचको 8 लेन हो हैन 8 लेन हो मेन हाम्रो रिङ रोड चाहिँ अनि त्यो 8 लेन भन्दा बाहिर चाहिँ सर्भिस ट्र्याकहरु ग्रीनरीहरु विभिन्न बेल्ट पर्छन् त्यो 8 लेनको मेन पिच अब बीचमा मिडियन राखेर उहाँहरुले मिलाएर त्यो गर्ने जिम्मा चाहिँ उहाँहरुको त्यो डिजाइन पनि हजुरहरुलाई थाहा छैन त्यो हामीलाई उहाँहरुले तयार गरेपछि हामीसँग शेयर गर्नुहुन्छ प्रेजेन्टेसन गर्नुहुन्छ हामी कमेन्ट दिन्छौं तर हामीलाई पनि त्यो हामीले गर्ने हैन उहाँहरुको परामर्शदाताले गर्छ तर फाइनल हुँदा अगाडि चाहिँ हामीसँग डिस्कसन भएर स्वीकृति चाहिँ सर्टिफाई गर्नुपर्छ चिनिया पर निर्भर छ हामी सबै भएर उहाँहरुलाई घचजिरहेका छौं अब हामी घचजिरहने छौं अब सरकारले चाहिँ हामीले अब कर तिरेको छौं त्यो बाबत पनि हामीले खै पाएको केही पनि सुविधा छैन हैन कम्तिम यो बाटो चाहिँ छिटो बनाइदिनुहोस् भन्ने चाहिँ आग्रह जुन छ यो बीचको भाग यो जुन खास भन्नुहुन्छ भने यो जुन कच्चा छ नि यो कच्ची अब यसलाई अब या त हरियाली लाएर हुन्छ कि अब पिच गरेर हुने हो कि हैन र अब त्यो अब त बीच अवयवमा हरियालीपन गराएर अब साइडमा पिच गरेर हुन्छ कि कसरी हुन्छ अब खास त्यो गर्नुपर्ने त्यो हो सडक अब यही अगाडीको हजुरको यो यो कति वर्ष भइसक्यो यो अगाडीको अब अहिले आएर अहिले यहाँ सम्याइजिङ गरौ नानी माटाका थुप्राहरू हाल्ने खन्ने त्यहाँबाट फेरि पु गर्ने जाने वास्तै गर्दैन अब हामीले यो भेर्नुपर्ने हामीले फेरि यहाँकै जनमानसले हो हामी त रेगुलर यहीँ बसिरहनु पर्ने फेरि गर्नुपर्ने काम अब जुन ठेकेदारहरूले होला उनीहरूले के हिसाबले काम गरे हो काम गरेपछि अब जति गरिन्छ त्यसलाई चाँडै पूर्ति गरिदियो भने यसमा अब सरकारले पनि सोच्नुपर्ने हो सरकारले जहाँ जसरी हामी अब ठेकेदारहरू लगाउने काम गरिरहेको हुन्छ उनीहरूलाई जति ठाउँमा जहाँनिर जति खन्ने हो त्यो फिक्स टाइममा त्यसलाई पूर्ण निर्माण कार्य सम्पन्न गर्नु पर्यो हैन र खन्ने छोड्ने त्यहाँबाट फेरि अब एक वर्ष त्यसै छोड्दिने त्यहाँबाट अर्को वर्ष आएर फेरि खन्ने गर्ने त्यहाँबाट फेरि छोड्दिने के वास्तै नै व्यवस्था के पुरै जनमानसलाई के भइराहा जनताको स्वास्थ्यमा कतिको असर परिराहा त्यसबारेमा के सोच्ने हैन हैन ल भन्नुस् त अब हामीहरुको होटलभित्रबाट आएर ल यहाँ कतिको के छ भनेर के गर्छ बाहिरी वातावरण हेर्दैन के बाहिरी वातावरण के छ भनेर हैन र अब त्यो यसमा त सरकारको पुरै लापरवाही छ।